सो हेलो एभ्रीवान, फेरि पनि स्वागत छ धेरै पछि हैन, झन्डै 4 महिना पछाडी यसरी म एउटा नयाँ रियाक्सन भिडियो लिएर आएको छु। सो गाइज, आज तपाईहरुलाई थाहा भइसक्यो हैन म कुन भिडियोमा रियाक्सन दिन गइरहेको छु। कबड्डी 4 को द फाइनल म्याचको ट्रेलर सार्वजनिक भइसकेको छ हैन, अनि यो जेठ 13 गतेदेखि होला सायद फिल्म पनि लाग्दैछ हैन। अनि फिल्म त म हेर्नु पाउँदिन होला, तर अब ट्रेलर हेरेर भए पनि चित्त बुझाउँ हैन कस्तो छ। अनि म चाहिँ कबड्डी सिरिजको चाहिँ म एकदमै ठुलो फ्यान नै हो हैन। सो त्यही हो, अब ढिला नगरी हामी ट्रेलर हेर्न लागौँ हैन। सो अब यहाँ यसरी सुरु हुन्छ। पहिलोमा मैया सुल्टिनी सहरको स्यालसँग भागे, तै फर्काएर ल्याइयो। दोस्रोमा फेरि बमेसँग भागे, तेस्रोमा काशी सोल्टिनी आएर आश मात्रै देखाए। यो पटक त बिहे पक्का हुने भयो भनेर भोज खान आएको, यो पनि भाग्यो। यो काजीको बिहेको कबड्डी कहिलेसम्म खेल्नु हो? आजदेखि मेरो बिहेको सपना सकियो केटा। म आफ्नो बाटो लाग्छु, तिमीहरू नि आफ्नो बाटो लाग। अब तेरो काजीलाई फर्किँदैन। यो बुढो केटीदेखि त्यसै फर्किन्छ। एउटा खोजौँ। अब तेरो काजीदाले खुट्टा नभएको केटी खोजी मात्र दोले। खुट्टा नभएपछि किन खोज्ने? भागो त भागिहाल्छ। पैसा चढाउने अनेघने गरी बस्छ। छोरा खोज्न जानु पर्दैन? हराको छोरा खोजेर के गर्ने? म आफै तात्तिने। तेरो सौदा आफै रोज। म बाउको मति बिग्रेर बुढेसकालमा बिहा गर्छु भनेर बौला हिँडिरहेछ। ए सायद विरक्ति गएछ नि सायद। काजी विरक्ति छुनु मिल्दैन भने मलाई काछु। मैले जन्मको तलाई अनि मैले नै तलाई छुनु नआउने। खुरुकै गर। जागरीको जोखाना। हे इसको हेरौँ न एकचोटि। ओइ खिर खाउने मान्छे खिर खानु झाँक्री पो आएछ त भन्दै होला कि तिमीलाई। जसरी हेर्दा पनि यो साल त तिम्रो बिहे मात्रै देखाउँछ त काजी। देखाएर मात्र भएन गुरु, देउनी भागेर हैरान भयो। ए यो पल्ट त बेउला भागेर हिँडे पनि बिहे हुन्छ। मास्टर भान्जी ओइले राम्रोसँग पढ्देको भए नानी जस्तै मास्टरनी मेरो बुहारी हुन्थ्यो होला। मास्टर भान्जी मलाई त मास्टरनी बुहारी चाहिए रहेछ नि त सर। सर रे फेरि मेरो अगाडि यो बिहे र केटी कुरा नगर त, मुड ठिक छैन। 40 पुग्नलाई एक गेडा बाँकी छ। तेरो मुड चाहिँ कहिले ठिक हुन्छ? त्यसो नभन्न काजी, वंश नासिने पिरले तेरो बाउ मर्छ फेरि। तिम्रो बुढाको वंश जोगान ठेक्का मैले लिएको छु। डिग्री धामी के को खुसियालीमा हो? के भन्यो डिग्री धामी? मैले मतले पढ्नु डिग्री धामी बम काजी। ए साँच्ची बम काजी नि आएको आयो। अनि के को खुसियालीमा हो नि यो अभिजात? मास्टर डिग्रीको सम्मान हो यो, बुझिस? ठुलो मान्छे बुझिस। अनि किन मुन्टेछस् त यता? यो रक्सीको बास्नै कडा के। रक्सीको बास्नाले मात्र तँलाई मेरो सम्झना आउने हो। कसँग सम्झिन लागेको के छ भन्छ? अब मलाई साउने केटी यो गाउँमा भेटिएला त मम्मी। मलाई सुहाउने 4 खुट्टा भएको चाहियो कि यता सिङुम्रेको? बमेको झिङ्गेदा हो। म पनि काटी सिक्छु। टिचर भएर फर्केछ त। एक खालको आनन्द प्रदान गर्ने खालको छ। तपाईको चाहिँ कस्तो डेन्जर है। बम सुन्दै पड्केला। केटीको गाउँकै स्कुलमा पढाउनु पर्यो भन्छ। के विषय पढाउँछ? Every subject I can teach. What do you want? A master degree holder in mathematics. कतिमा किन्छस् मास्टर डिग्री? किनेर पाउने भए के हेरेर बसे जस्तो टाँसेर बस्छ भित्तैभरि। ओहो शान्तिजी, आँखामा झिम्रा झिङै परेछ। यो बमे साह्रो व्रत भइसक्यो त, त्यसलाई ठोक्नै पर्छ। बोक्ने कुरा नगर त अबदेखि मसँग। आजकल तपाईँ ज्ञानी होस्, त्यो मजा आछ। यो भन्दा अगाडि पनि दुईचोटि ठुक्नेर बोक्ने भइसक्यो होइन। अरे साला मूर्ख, सरकारी पद च्याच्छस्? सार्वजनिक मुद्दा जेल हाल्छु म। मुद्दा हाल कि जेल हाल, म बहिनीले यो स्कुलमा तेरो लागि ठाउँ छैन। ए भनेपछि यो मान्छे ऊ त के अरे काजी त ऊ हो क्या हो, स्कुलको अध्यक्ष हो क्या जस्तो लाग्यो मलाई त। कि हेड टिचर हो? दोहोरी खेल त्यो मूर्खको पनि पराकाष्ठ नायकको सुपर मूर्खलाई कसले बनायो अध्यक्ष? मूर्ख सिगै छैन साला। How can we call him Tikhe? How?
त्यसको पनि लप परे त क्या को ए हो जिन्दगीमा शान्ति छ इज्जत छ शान्ति छैन साला केही पनि छैन नथिङ ह्याप्पी किडन्याप डे रे ओ किडन्यापै यसले त टिचरै किडन्याप गर्न थाल्यो त है सरी ह्याप्पी किडन्याप डे गुड म्यान हो आमा रक्सी मासु खैनी चुरोट केही छुँदैन ए कस्तो ज्ञानी बाबु रहेछ धेरै ज्ञानी छ बुद्ध भन्न 7 महिना बाँकी छ बुद्ध भन्नु 7 महिना ज्ञानी छ पुग्नु 7 महिना बाँकी छ अरे कस्तो ज्ञानी छ आयो घटी टङ्ग बजिरह्यो कि जेठ 13 गते सकिहाल्यो नि सो भिडियो हेरिहाल्यो होइन यस्तै रहेछ ठिकै अब यहाँ पनि यही सोल्टिनीकै हो क्या र कथा दोहोरियो भनेको छ होइन तर यो कथा फेरि दोहोरिएर होइन मलाई चाहिँ कस्तो लागिरहेछ भने यसले अब फर्स्ट पार्ट खतरा थियो होइन एकदमै राम्रो थियो फर्स्ट एकदम फ्रेस कथा थियो होइन सेकेन्डचोटि पनि त्यसको पार्ट एकदमै मिलाएर स्ट्रङ थियो क्या त्यसको स्टोरी बिल्डिङ चाहिँ खतरा एकदम स्ट्रङ थियो क्या थर्ड चाहिँ आएर अलिक खुस्क्यो क्या थर्डमा आएर अलिक खुस्क्यो अनि अलिक मलाई खासै त्यो ठिकै मात्रै लागेको छ अब योचोटि चाहिँ यो चाहिँ अब फर्स्टको भन्दा पनि खतरा हुनुपर्छ अनि मात्रै हुन्छ कि यो काजीको बिहे हुने सोल्टिनीसँगको बिहे हुने नहुने कुरा भन्दाले पनि अलिक कथाहरू अलिक खतरै स्ट्रङ हुनुपर्छ होइन अब कुरा बुझ्दाखेरि काजी चाहिँ एकचोटि चाहिँ बोलाएर शान्ति खोज्नु हिँड्छ जस्तो छ अनि केटाहरू पनि यत्तिकै फर्केर आएको छ होइन कसरी फर्केर आयो त्यो पनि अब त्यो त के अरे छन्त्याल र बिके त उतै घान्द्रुकतिरै बस्ने कुरा भइसकेको थियो नि त त्यो कसरी फर्काउँछ होइन त्यो स्टोरीहरू खासै अलिक ठिकै मात्रै छ जस्तो छ है मेरो एक्सपेक्टेसन खासै मैले मिट गर्ला जस्तो छैन है तर अब दर्शकहरूले आशा गरेको भनेको नि त्यही हो अब चाहिँ काजीको बिहे जसरी हामी हुनुपर्छ भन्ने हो काजीको चाहिँ सोल्टिनीसँग बिहे हुनुपर्छ भने अब के गर्छ होइन त्यसको कमेडी चाहिँ टन्नै होला जस्तो झाँक्री नै फर्किया छ होइन अनि मैयाको के भयो त्यो पनि देखाएको छैन अब फेरि के हुन्छ मैया पनि के भयो होइन मैयालाई छोडेर आएको रहेछ नि त बमहरूले अब त्यो बम काजीले के गरेछ होइन बम काजी त फेरि यहाँ अरू सोल्टिनीको पछि लाग्दैछ मैयाको पनि च्याप्टर देखाउनु पर्यो होला के हो होइन त्यही भएर तर लास्टमा आएर चाहिँ कथा बुझ्दाखेरि के हुन्छ रहेछ होला भन्दाखेरि यो किडन्याप चाहिँ सधैँ काजीले गर्थ्यो यो पटक चाहिँ बम काजीले गर्ला त होइन कुरा त्यही हो भिडियोहरू अब ट्रेलर ठिकै अब एकदमै कमेडी लाग्यो रमाइलो लाग्यो अब फिल्म कस्तो आउँछ भन्ने कुरा हो फिल्म चाहिँ अब कोरियामा हेर्नु पाइँदैन होला सायद कि अब कोरोना गइसक्यो भने लिएर आयो भने है कसैले लिएर आयो भने चाहिँ म पक्का जान्छु अनि त्यही भएर सो यही हो अब मैले भन्नु केही पनि छैन अब तर यो फिल्मको लागि म एकदमै एक्साइटेड छु होइन एकदमै एक्साइटेड यो सबै धेरै यो मान्छेहरू कबड्डीको फ्यानहरू त कबड्डी मुभीको फ्यानहरू त प्रायः सबै एक्साइटेड नै होला सो तपाईँहरू कति एक्साइटेड हो कमेन्ट गर्नु है तल अनि अब मेरो कुरा भन्नुपर्दा चाहिँ अब के भन्छ अनि यो भिडियोहरू चाहिँ मैले नहालेको चाहिँ होइन टन्नै भइसकेको थिएँ होइन मैले लगभग 4 महिना अगाडि नै हो यसको यही मुभीको टिजरलाई मैले रियाक्सन गरेर हालेको थिएँ त्यसपछि मैले हालेको छैन भिडियोहरू त हाल्नु चाहिँ हालेको थिएँ तर ट्राभल भिडियोहरू त्यो पहिलाको ट्राभल भिडियोहरू मैले एडिट गरेर हाले हो मैले भ्लगहरू नि बनाएको छैन कुनै उहरू पनि बनाएको छैन अब म फेरि चाँडै होइन एकदम राम्रो कन्टेन्टहरू लिएर भ्लगहरू लिएर आउँदैछु स्टे ट्युन गाइज अनि तपाईँले मेरो च्यानललाई होइन सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिनु होला सो यति भन्दै आजको लागि बिदा चाहन्छु फेरि भेटौँला हस्त नमस्ते बाई बाई